हेलो एवरीवन, सबैजनालाई हार्दिक स्वागत छ राजा क्रिएसन घर युट्युब च्यानलमा। हामी यति बेला हेयर कटिङ सम्बन्धी भिडियो निर्माण गर्दैछौँ। धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अरू मैले भन्नु पर्दैन। तपाईँले आफ्नो घरमा बसेर पनि यसरी कपाल काट्ने तरिका सिक्न सक्नुहुनेछ। एकदम सजिलो तरिका है यो। हामी यसरी चाहिँ कैँची प्रयोग नगरेर सुरुवात चरणमा यो 0 नम्बरको हामीले मेसिन प्रयोग गरेका छौँ। यसरी हेयर कटिङ हुँदैछ, हाउ टु कट हेयर भनेर तपाईँले सर्च गर्नुभयो भने राजा क्रिएसन घरमा मजासँग भेट्न पाउनुहुन्छ भिडियो। यसअघिका पनि थुप्रै भिडियोहरू छन्, अत्यन्त रुचाइएका भिडियोहरू। तपाईँले खोजी यो कपाल काट्ने तरिका सिक्नुहुनेछ। भिडियो पुरा हेर्नु होला, फुल भिडियो। यसरी हेर्नुहोस्, यसरी चाहिँ कपाल काटिन्छ। कति राम्रो हेर्नुहोस्, अघि कस्तो थियो अहिले कस्तो भयो। यसरी चाहिँ तपाईँले आफ्ना बालबालिकाहरूको कपाल काट्न एकदम सजिलो माध्यम यो भिडियोले यहाँलाई सहयोग पुर्याउनेछ। ल है साथीहरू, यसरी चाहिँ हामी कपाल काट्छौँ। यो भिडियोलाई पनि भाइरल बनाउनु पर्छ है साथीहरू। बास, यो हामीले 0 नम्बरको मेसिन प्रयोग गरेर अहिले यसरी कपाल काट्ने काम भइरहेको छ। तपाईँले राजा क्रिएसन घरमा जानुभयो भने हेयर कटिङ सम्बन्धी थुप्रै भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ। अवश्य पनि तपाईँले युट्युबमा सर्च गर्न होला। राजा क्रिएसन घरका प्रोप्राइटर पनि यहाँ देखिनु भएको छ, ओ हाम्रो होस्ट रिजन वराली सर। लौ है लौ, हामी यति बेला रुकुम पश्चिमको बाग बजारमा रहेको हेयर कटिङ सेन्टरमा छौँ। यसरी कपाल काटिन्छ तपाईँलाई सजिलो तरिकाले। यो कपाल काट्ने आइडिया मेथड यो भिडियो हेरेर मजासँग यहाँहरूले घरमा बसी बसी आफ्नो परिवारका सदस्यहरू अथवा साथीभाइको कपाल काट्न सक्नुहुनेछ। एकदम तपाईँलाई यो कतै कपाल काट्ने आइडिया छैन, थाहा छैन होइन कसरी कपाल काट्ने भन्ने, तपाईँहरूसँग त्यति जानकारी छैन भने यो भिडियो हेरेर मजासँग कपाल काट्ने तरिका सजिलो उपाय पनि हो। तपाईँ हेयर कटिङसम्म धाउनु पर्दैन, यो भिडियो हेर्नु पऱ्यो तपाईँले आफै पनि आफ्नो सिप स्किल डेभलप गर्न सक्नुहुन्छ। अघि कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस् त। हाम्रो एकदम धेरै टाढाबाट आउनुभएको हाम्रो ग्राहक हुनुहुन्छ, उहाँ आर्टिस्टकोटबाट मुस्कोट आउनुभएको छ हेयर कटिङको लागि। राजा क्रिएसन घरमा भिडियो देखेर अत्यन्त चाहिँ प्रभावित भएर राजा क्रिएसन घरको लोकेसन अनुसार उहाँ चाहिँ सदरमुकाम मुस्कोटमा आइपुग्नु भएको छ। आज यहाँ पुगिसकेपछि उहाँले हेयर कटिङ गरिदिनु हुन्छ। हाम्रो सर हुनुहुन्छ, आर्टिस्टकोटो सर हुनुहुन्छ उहाँ चाहिँ। असाध्यै राम्रो भइराखेको छ।
तपाईलाई पनि यदि राम्रो तरिकाले हेयर कटिङ गर्न मन छ सँगसँगै अब हेयर स्ट्रेट देखि लिएर मेहेन्दी लाउनु परेमा है यसो तपाईसँग भएको टक्क दाढी जुङ्गा मिलाउनलाई के गर्नुपर्ने त्यसको लागि बाग बजारमा हाम्रो के हेयर कटिङ गरे सुनील हेयर कटिङमा आउनुवाला अत्यन्त लोकप्रिय अत्यन्त चर्चित सबैले चाहिँ रुचाइएको सुनील हेयर कटिङ अहिले चाहिँ पछिल्लो समय चर्चाको शिखरमा एकदम उग्लिँदैछ आउनुहोला तपाईँले अब कपाल कुन स्टाइलमा काट्नुहुन्छ त्यो सबै चाहिँ सुविधा सुनील हेयर कटिङमा उपलब्ध गराइन्छ यसरी चाहिँ अघि कस्तो थियो अहिले कस्तो भयो अत्यन्त राम्रो भएको छ यसअघि राजा क्रिएसन घरमा थुप्रै भिडियोहरू हेयर कटिङ सम्बन्धी पनि छन् तपाईँले खोजी हेर्नु होला होइन हाम्रो चाहिँ अब कुन लेभलमा चाहिँ 0 लेभल, 1 लेभल, 2 लेभल भन्ने हुन्छ होइन यसमा चाहिँ कुन लेभलको चाहिँ हेयर कटिङ गर्ने कुन स्टाइलको चाहिँ हेयर कटिङ गर्ने तपाईँले जस्तो भन्यो त्यस्तै तरिकाले हेयर कटिङ हाम्रो सुनील हेयर कटिङ सेन्टरमा चाहिँ त्यो खालको सेवा चाहिँ उपलब्ध छ अलिकति एन्टी लाइट पर्ने भएको कारणले मैले वान साइडको मात्रै भिडियो यहाँहरूलाई देखाइराखेको छु यसरी है साथीहरू कपाल काटेपछि तपाईँले यस्तो खालको कपाल नटिप्ने कपडा प्रयोग गर्नुपर्छ शरीरमा कपडामा त्यति कपालले समात्दैन र कपाल काटिसकेपछि यसरी चाहिँ त्यो कटिङ गरेको कपाल झार्न सकिन्छ हटाउन सकिन्छ अझै यसलाई चाहिँ अब मजबुत तरिकाले माथितिरको कपाल कटिङ हुँदैछ अब हामीले कैँची र काइँचीको सहायताले यसरी कपाल काट्न सक्छौँ तपाईँसँग गाउँमा कैँची र काइँयो मात्रै भयो भने पनि यसरी चाहिँ प्रयोग यसरी कैँची चलाउन सकिन्छ यसरी चाहिँ काइँयो प्रयोग गर्न सकिन्छ यसो अब प्रविधिको युग भएको कारणले हामी अहिले पछिल्लो समय मेसिनको प्रयोग गरेर पनि कपाल काट्ने गर्छौँ अहिले चाहिँ अब कैँचीको प्रयोग कैँचीको सहायता काइँयोको सहायता यसरी चलाउनु पर्दै है साथीहरू हाउ टु कट हेयर भनिसकेपछि ओहो यो गाडीको हर्न ठुलो ठुलो बज्यो तर पनि तपाईँलाई त्यो चाहिँ साउन्डले प्रभाव पार्ने छैन तपाईँले भिडियो हेरेर काइँयो र कैँची कसरी चलाउनु पर्छ भन्ने कुराहरू सिक्न सक्नुहुन्छ मजासँग हेर्नुहोस् यसरी चाहिँ कपाल काट्न सकियो भने तपाईँको पैसा पनि बचत हुने साना बालबालिकाहरूको कपाल घरमै काट्नु भयो भने त्यो बचत भएको पैसाले आफ्ना बालबच्चाको कपी कलम किन्ने पनि हुनसक्छ होइन ठिक छ अब हामी हेयर कटिङमा गएर कपाल काट्छौँ भने पनि तपाईँहरूलाई वेलकम छ मजासँग यो भिडियो हेरेर तपाईँले मैले उपलब्ध गराएको लोकेसन अनुसार रुकुम पश्चिम आसपास जाजरकोट सल्यान रोल्पा रुकुम पूर्व त्रिका साथीहरू हाम्रा भ्युअर्सहरूले हेर्दै हुनुहुन्छ भन्यो भने तपाईँहरू एकपटक रुकुम पश्चिमको यो मुस्कोट बाग बजारमा रहेको सुनील हेयर कटिङ सेन्टरमा आउनुहोला एकदम सस्तो सुपथ र निकै राम्रो तरिकाले हेयर कटिङ गरिन्छ हामी पनि यहाँको नियमित ग्राहक हो यसरी चाहिँ चलाउन सकिन्छ राजा क्रिएसन घरका चाहिँ मालिक पनि हुनुहुन्छ अहिले फ्रेममा देख्नु भएको छ तपाईँले अगाडि ठिक छ एकदम असाध्यै राम्रो तरिकाले हेयर कटिङको काम चलिरहेको छ अब हामी सम्भवतः अब इन्डिङ पोइन्टमा प्रवेश गरिसकेका छौँ त्यसपछि ब्लेड लगाइन्छ ब्लेड
त्यसरी हामी दारी जुङ्गा मिलाउँछौँ। ल सबैजनाले एकदम भिडियोलाई धेरैभन्दा धेरै समय चाहिँ वाच गरिदिनु होला, जति सबै हेर्नुपर्छ तपाईँले नकाटेर हेर्नु होला सुरुदेखि अन्त्यसम्म। तपाईँले यसरी काट्न थाल्नु भने फेरि भिडियो यो म्युजिक भिडियो हेरे जस्तो हुँदैन। तपाईँले हेयर कटिङ सम्बन्धीको चाहिँ सिप सिक्न चाहनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म कुनै पनि सेकेन्ड नघट्ने गरी एकदम रफ्तारमा सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँले सजिलो तरिकाले कपाल काट्न सिक्ने एउटा अवसर तपाईँलाई चाहिँ प्राप्त हुनेछ। यसरी काइँयो र कैँची प्रयोग गर्नुपर्छ, कसरी चलाउनुपर्छ, कसरी चाहिँ कपालमा काइँयो प्रयोग गर्ने, कसरी कति बेला चाहिँ कैँचीले काट्ने भन्ने कुराहरू तपाईँले भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ काटिन्छ, काटिँदो रहेछ होइन। ल है साथीहरू, तपाईँले दारी जुङ्गा पाल्नु भएको छ भने यसरी काट्न सकिन्छ। मजासँग ऐनाको सहायता, सिसाको सहायताले दारी जुङ्गा काट्ने तरिका पनि सिक्नुहोस्। हामी उहाँको फेस देखाउँदैनौँ, गोपनीयतालाई एकदम सुरक्षित गर्छौँ भनेर भन्नुहुन्थ्यो, अब अगाडि देखाइसकेका छौँ, त्यही नै अहिले चाहिँ हामी दारी जुङ्गा मात्रै देखाउँछौँ। हाम्रो हेयर कटिङ गर्न आउनुभएको हेयरसरको हामीले अनुमति लिएर मात्रै भिडियो चाहिँ रेकर्डिङ गरेका छौँ। त्यो फेरि जो पाइ त्यसैको चाहिँ रेकर्ड गर्नुमै मिल्ने भएको कारणले उहाँको अनुरोधमा पनि हो। विशेष गरेर यसअघिको भिडियोमा भाइरल हुनुभएको छ, हेयर कटिङकै भिडियो राम्रो भ्युज गइरहेको छ उहाँको। सर एकदम हेयर कटिङको एकदम लोकप्रिय पर्सन भएर पनि होला। ल साथीहरू, अब हामी फेरि यो हेयर कटिङ गरिसकेपछि यसरी चाहिँ ब्लेड लगाउनु पर्छ। हेर्नुहोस् त अघि कस्तो थियो फेस, अहिले कति एकदम आकर्षक, बडो ह्यान्डसम आकर्षक, आहा सधैँ राम्रो भएको छ। हामी अन्तिममा आइसकेका छौँ, अब ब्लेड लगाउने काम लगभग सकिन थालेको छ। वान साइड यो सकिसकेको छ, एक साइडको अर्को साइडतिरको यसै यति पहिलाको अस्ति थियो, अहिले कस्तो हुँदो रहेछ हेर्नुहोस् त ब्लेड लगाइसक्यो। सबैजनाले भिडियो वाच गरिदिनु भयो, च्यानल सब्सक्राइब गरिदिनु होला, धन्यवाद।